सबैजनालाई फेरि पनि प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। संसारको सृष्टि भएदेखि यता सारा इतिहासमा अहिलेसम्म सबैभन्दा महत्त्वपूर्ण घटना के होला भनेर खोज्दै जाँदाखेरि यो रहेछ कि येशू प्रभुको जन्म, उहाँको मृत्यु, उहाँको पुनरुत्थान अनि उहाँको स्वर्ग आरोहण र पवित्र आत्माको आगमन, जुन घटनासँग तुलना गर्न लायकको कुनै पनि त्यस्तो ऐतिहासिक घटना अरू पाइँदैन। प्रभु येशूको जीवनमा हामीलाई परमेश्वरले धार्मिकता हालिदिनु भएको छ। उहाँको मृत्युले पाप क्षमादान भयो। उहाँको पुनरुत्थानले धार्मिकरणको निश्चयता दिनुभयो भने उहाँको स्वर्ग आरोहणले चाहिँ हामीलाई पवित्र आत्माको उपहार दिनुभयो। आज हामी पेन्तिकोसको विषयमा, पेन्तिकोसको दिनमा अचम्म तरिकाले पवित्र आत्माको आगमन भएको घटनाको सेरोफेरोमा रहेर पेन्तिकोस किन भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। पेन्तिकोसको दिनलाई ग्रिक भाषामा पेन्तेकोन्ता हेमेरास भनेर भनिने रहेछ, जसको अर्थ चाहिँ 50औं दिन भन्ने हुन्छ। अनि त्यसै गरी हिब्रू भाषामा चाहिँ हामिसिम योम भन्ने हुने रहेछ। यो हरेक वर्ष निस्तार चाडपछिको 7औं हप्तामा, यो 7 हप्तापछि मनाउने गरिन्छ भने कतिजनाले चाहिँ यो पेन्तिकोसको दिन मनाउने कुरालाई चाहिँ व्यवस्था दिएको दिनसँग पनि तुलना गर्ने रहेछ। परमेश्वरले मोसाद्वारा सिनै पर्वतमा दिनुभएको व्यवस्थाको कुरा पनि परमेश्वरले इस्राएलीहरूलाई मिस्र देशबाट छुटकारा दिएर उजाड स्थान हुँदै लानु भएर सिनै पर्वतमा जुन व्यवस्था दिनुभयो त्यो पनि 50औं दिनमा नै भएको हो भनेर धेरैजनाले दाबी गर्ने रहेछन्। अनि लगभग 70 को दशकमा चाहिँ रोमी साम्राज्यको बेलामा इस्राएलको यरुसलेमको मन्दिर नष्ट गरिए पछाडि चाहिँ यहुदीहरूले प्रत्येक वर्ष यही व्यवस्था दिएको सम्झनामा पेन्तिकोसको दिन मनाउने गरिएको रहेछ भने अहिले चाहिँ आधुनिक समयमा चाहिँ ख्रिस्टियनहरूले पेन्तिकोसको चाडलाई पवित्र आत्मा आउनु भएको सम्झनामा धन्यवाद स्वरूप मनाउने गर्दछन्। एकछिन हामी यहुदीहरूले मनाउने चाडलाई सम्झने कोसिस गऱ्यौँ भने उनीहरूले मनाउने 7वटा मुख्य चाडहरू मध्येमा एउटा पेन्तिकोसको चाड पनि हो। अनि यहुदीहरू संसारभरि जहीँ कहीँ छरिएर बसे तापनि 3वटा विशेष समयहरू थियो जुन समयमा चाहिँ उनीहरू एकसाथ यरुसलेममा भेला हुने गर्दथे। अनि त्यो 3वटा विशेष चाडहरू मध्येमा एउटा निस्तारको चाड, अर्को अखमिरे रोटीको चाड र अर्को चाहिँ पेन्तिकोसको चाड हो, जुन बेलामा तिनीहरूले आफैलाई परमेश्वरमा समर्पण गर्ने काम गर्दथे। अनि जहीँ संसारभरि जहीँ कहीँ भए तापनि यरुसलेममा भेला हुन आउँदथे। यो दिनलाई यसरी पेन्तिकोसको दिन भनेर मनाउने गरिन्छ। अनि प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको समय निस्तारको समयमा, अनि त्यसको 7 हप्तापछिको समय पनि 50 दिन हुन्छ। अनि यो पेन्तिकोसको दिनमा एउटा महत्त्वपूर्ण घटना घटेको छ, जसलाई लुकासले माननीय थियोफिलसलाई सम्बोधन गर्दै येशू ख्रीष्ट र उनका चेलाहरूले त्यो बेलामा प्रचार गरेको कुराहरूको विषयमा घटेका घटनाहरूको अकाट्य प्रमाणहरू जुटाइकन एउटा पत्र लेखेको छ, जसलाई हामीले प्रेरितहरूका काम भनेर भन्दछौँ। अनि प्रेरितहरूका काम 2 अध्यायमा 1 पददेखि हेर्दै गयौँ भने त्यहाँनिर हामी पेन्तिकोसको दिनमा पवित्र आत्माको आगमन भएको घटना उल्लेख गरिएको छ सविस्तारसँग। हामी प्रेरित 2 को 1 देखि 13 सम्म पहिला हेर्नेछौँ अनि त्यस पछाडि बाँकी रहेको खण्ड हेर्नेछौँ। प्रेरित 2 अध्याय 1 देखि। जब पेन्तिकोसको दिन आयो तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए।
अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए। पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। स्वर्गमुनि भएको हरेक देशबाट ईश्वर भक्त यहुदीहरू त्यस बेला यरुशलेममा बसेका थिए। तब यो आवाज सुनेर भिड जम्मा भयो। तिनीहरू आश्चर्यचकित भए, किनकि हरेकले आफ्नो आफ्नो भाषामा तिनीहरू बोलिरहेका सुन्यो। तिनीहरू सबै आश्चर्यचकित भए र अचम्म मानेर भन्न लागे, के यी बोल्नेहरू सबै गालिलीहरू होइनन् र? त कसरी तिनीहरू हरेकले हाम्रा आफ्ना मातृभाषामा बोलेको हामी सुन्छौँ? हामीहरू यहाँ पार्थीहरू, मादीहरू, एलामीहरू र मेसोपोटामियाका, यहुदियाका, कापाडोकियाका, पोन्टस र एसियाका बासिन्दाहरू छौँ। अनि फ्रिगिया, पाम्फिलिया, मिश्र र कुरेनीमा पर्ने लिबियाका कतिपय क्षेत्रहरू र रोमबाट आएका यहुदी र यहुदी मत मान्नेहरू दुवै छौँ। क्रेटका बासिन्दाहरू र अरबीहरू पनि छौँ। अनि हामी आफ्ना भाषामा परमेश्वरका महान कार्यहरूको चर्चा तिनीहरूले गरिरहेका सुन्दैछौँ। तिनीहरू सबै आश्चर्यचकित भए र अन्योलमा परेर एउटाले अर्कालाई यसो भन्न लागे, यसको अर्थ के हो? तर अरूहरूले हाँसो गरेर तिनीहरू नयाँ मध्यले मातेका छन् भनेर भने। यो हामीले प्रेरित 2 अध्यायमा उल्लेख गरिएको पेन्तिकोसको दिनमा पवित्र आत्माको आगमन शीर्षकमा उल्लेख गरिएको कुरा अहिले पढ्यौँ। अनि वचन पढाइमा र सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। नयाँ करारको समयमा पेन्तिकोसको दिनमा अचम्म रीतिले पवित्र आत्माको आगमन भएको कारणले गर्दा यो पवित्र आत्मा परमेश्वरले सबै मानिसहरूलाई दिनुभएको, उहाँलाई प्रेम गर्ने मानिसहरूलाई दिनुभएको यो घटनाको सम्झनामा मानिसहरू परमेश्वरलाई धन्यवाद चढाउने र जुन कारणले पवित्र आत्मा दिनुभएको हो त्यसमा आफ्नो समर्पणता व्यक्त गर्ने काम गर्दछन्। पुरानो करारमा यसलाई हेऱ्यौँ भने पेन्तिकोसको चाडलाई चाहिँ विभिन्न नामहरूले उल्लेख गरिएको हामी पाउँदछौँ। कुनै ठाउँमा पेन्तिकोसको चाड भनेको छ, कुनैमा साताहरूको चाड भनेर लेखिएको छ। त्यसै गरी प्रस्थान 21 अध्यायमा हेऱ्यो भने कटनीको चाड भनेर लेखिएको छ। कटनी गर्ने काम भनेको चाहिँ बाली पाकेपछि पाकेको बालीलाई काट्ने काम गरिन्छ। यस अर्थमा पेन्तिकोसको दिनमा यो काम पनि भएको हामी पाउँदछौँ। जब पवित्र आत्माले भरिए तब उनीहरूले अन्य भाषामा बोलेका कुरा त्यहाँ उपस्थित त्यहाँ सुन्न आएका मानिसहरूले आफ्नो मातृभाषामा परमेश्वरको महिमा गरेको कुरा उनीहरूले बुझे। अनि उनीहरूलाई अब पत्रुसले सम्बोधन गरिकन पत्रुसले अब साक्षी भएर त्यहाँनिर बताउने काम गर्दछ र उनीहरू त्यो बेलामा प्रभु येशूलाई उनीहरूले विश्वास गर्ने काम गर्छ, स्वीकार गर्ने काम गर्दछ। एक हिसाबले भनौँ भने त्यो बेला कटनी भएको हामी त्यहाँ देख्दछौँ। बाली पाकेको अवस्था त्यहाँ हामी देख्दछौँ। यदि बाली पाकेको अवस्था नहुँदो हो त त्यहाँनिर बोलेको ती भाषाहरू अरू मानिसहरूले बुझ्ने थिएनन् भन्ने लाग्छ। अर्को पनि यसलाई पुरानो करारमा अगौटे फलको चाड भनेर पनि लेखेको हामी पाउँछौँ। गन्ती 28 अध्यायको 26 पदमा, अर्थात् पहिलो फलको चाड अथवा अगौटे फलको चाड पनि भनिन्छ। एक हिसाबले हेर्ने हो भने पेन्तेकोसको समयमा त्यहाँनिर एकैचोटि 3000 मानिसहरूले प्रभुलाई विश्वास गरे र बप्तिस्मा लिए। मण्डलीको सुरुवात, मण्डलीको जन्म हामी त्यहाँ भएको देख्दछौँ। यो चाहिँ सुरुको बेला। अनि अगौटे फलमा पनि मानिसहरूले परमेश्वरले अराउनु भए बमोजिम फसल काटेर त्यसको पहिलो भाग चाहिँ उनीहरूले चढाउने गर्दथे। यसरी हेर्ने हो भने त्यो समय अगौटे फलको चाड जस्तै पेन्तिकोस अर्थपूर्ण भएको हामी देख्दछौँ।
आज हामीले हेर्न लागेको कुरा चाहिँ पेन्तेकोस किन त? पवित्र आत्माको आगमनको महत्त्व के? हामी यो कुराहरू हेर्नेछौँ। पवित्र आत्माको विषयमा प्रभु येशू ख्रीष्ट यस संसारमा रहँदाखेरि नै चेलाहरूलाई भन्नुभएको कुरा हामी यूहन्ना 14 अध्यायमा हामी हेर्न सक्छौँ। यूहन्ना 14को 15देखि 16मा यूहन्ना 14को 15देखि 16मा यसरी लेखिएको छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। त्यसै गरी हामी 14को 26मा पनि गएर हेऱ्यौँ भने त्यहाँ यसरी लेखिएको छ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनु हुनेछ। यहाँनिर हामीले देख्न सक्छौँ पवित्र आत्मा प्रभु येशूले पिताको घरमा गएपछि पितासँग बिन्ती गर्नुहुने कुरा र बिन्ती गरेपछि पिताले येशूको नाउँमा पवित्र आत्मा दिनुहुने कुरा चाहिँ यहाँनिर बताइएको छ। त्यसै गरी हामी यूहन्ना 16को 7 पददेखि त्यहाँ हेऱ्यौँ भने त्यहाँ पनि यही कुरा उल्लेख गरेको छ। प्रभु येशू स्वयंले भन्नुहुन्छ, तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, यूहन्ना 16को 7मा, म जानमा नै तिमीहरूको हित छ, किनभने म गइनँ भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन, तर गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। अनि जब उहाँ आउनुहुन्छ उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनुहुनेछ। पापको विषयमा किनभने तिनीहरू ममाथि विश्वास गर्दैनन्, धार्मिकताको विषयमा किनभने म पिता कहाँ जान्छु र तिमीहरू मलाई फेरि देख्ने छैनौ, न्यायको विषयमा किनभने यस संसारको शासकलाई दण्डाज्ञा भइसकेको छ। यसरी हेर्दाखेरि प्रभु येशू ख्रीष्टले चेलाहरूलाई पवित्र आत्माको प्रतिज्ञा पिताले दिनुभएको कुरा बताउँदै चेलाहरूलाई सान्त्वना दिएर अब उहाँले सारा संसारको पापको भारी बोकेर क्रुसमा चढिजानुहुन्छ। हामीले भोग्नुपर्ने मृत्यु उहाँले भोग्नुभयो अनि उहाँ मरे हुनु भएन, तर मृत्युमाथि विजय हासिल गरिकन उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो अनि 40 दिनसम्म उहाँ चेलाहरू कहाँ र अरू 500 जनाभन्दा बढी प्रियजनहरू कहाँ देखा पर्नुभयो र परमेश्वरको राज्यको विषयमा उहाँले बताउनु भयो। अनि त्यस पछाडि उहाँले एक ठाउँमा बोलाउनु भयो। हामी प्रेरित 1 अध्याय हामी पल्टाउनेछौँ। प्रेरित 1 अध्यायको 4-5 यहाँनिर 4बाट म पढ्छु। तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरुसलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ। अगाडि प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरालाई फेरि पनि अन्तिम पटक प्रभुले यहाँ दोहोऱ्याउनुहुन्छ, तिमीहरूले मबाट सुनिसकेका छौ। पिताले गर्नुभएको पवित्र आत्माको प्रतिज्ञाको लागि तिमीहरू यरुसलेमबाट कतै नजाऊ, तिमीहरू यहीँ बस। किनभने 5 पदमा यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। प्रभुले पहिलाबाटै यो कुरा जानकारी गराउनु भयो। अनि पवित्र आत्मामा बप्तिस्मा हुनेछ अनि त्यसपछि चाहिँ के गर्ने त? प्रभुले यो पनि बताउनु भयो 8 पदमा, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुसलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। हामीले पहिलो पत्रुसले लेखेको कुरालाई हेऱ्यौँ भने पत्रुसले त्यहाँनिर पनि यही कुराको साक्षी दिएको हामी देख्न सक्दछौँ। पवित्र आत्मा आउनु भएपछि उनीहरूले शक्ति पाउने रहेछ। अनि त्यो शक्ति चाहिँ के को लागि भन्दा उनीहरूले अब प्रभुको साक्षी पृथ्वीको अन्तिम छेउसम्म दिन पर्ने। यो कारणले गर्दाखेरि पवित्र आत्मा
प्रत्येक परमेश्वरलाई प्रेम गर्ने प्रत्येक जनमाथि आउन जरुरी रहेछ। हामीलाई लाग्छ पवित्र आत्मा त्यस समयमा आउनुभयो। अझ 2 अध्यायको हामीले 2 र 3 पदमा हेऱ्यौँ भने त पवित्र आत्मा त्यहाँ आउनु हुँदाखेरि 2वटा प्रतीकात्मक चिन्हहरू देख्छौँ। के होला? अघि भर्खर पढेको कुरालाई स्मरण गर्नुहोस् त। हो, एउटा बतासको झोक्का जस्तै आवाजमा उहाँ आउनुभयो। बतासको झोक्का नै त पवित्र आत्मा होइन, तर त्यस्तै आवाजमा त्यो कोठा पुरै भरिदियो। अब यो बतासलाई हामीले हेऱ्यौँ भने पुरानो करारमा हिब्रू भाषाको रुवाह भन्ने शब्द यसको लागि चलाइएको रहेछ। अनि पवित्र आत्माको लागि पनि यही शब्द प्रयोग गरिन्छ हिब्रू भाषामा। इजकियल 37 अध्याय, हामी एकचोटि इजकियल 37 अध्याय पल्टौँ। 37 अध्यायको 9 पदबाट पछाडि हेर्दाखेरि यसो लेखिएको छ, तब उहाँले मलाई भन्नुभयो, परमप्रभुले इजकियललाई, हे मानिसको छोरो, सासलाई अगमबाणी गर र त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे सास, चारै दिशाबाट आइज र यी मारिएकाहरूमाथि फुकिदे र ती जीवित भएर उठुन्। तब उहाँले आज्ञा गर्नुभए चाहिँ मैले अगमबाणी कहन लागेँ र सास तिनमा पस्यो। तिनीहरू जीवित भएर आफ्ना खुट्टामा उभिए र त्यहाँ एक अत्यन्तै ठुलो सेना भयो। हामीले अझ तल 14 पदमा गएर पनि हेऱ्यौँ भने मेरो आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरू बाँच्नेछौ। म तिमीहरूलाई तिमीहरूको आफ्नै देशमा बसाल्नेछु। तब तिमीहरूले यो जान्नेछौ कि म परमप्रभुले नै यो भनेको हुँ र मैले नै यो गरेको हुँ, परमप्रभु भन्नुहुन्छ। यहाँनिर सास भन्ने शब्दको लागि प्रयोग गरेको रुवाह भन्ने शब्दले पनि पवित्र आत्मालाई नै जनाउँदछ। त्यसै गरी हामी यूहन्ना रचित सुसमाचार 3 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ निकोदेमसलाई यसु प्रभुले नयाँ गरी जन्मनु भनेको के हो भन्ने विषयमा बताउँदै हुनुहुन्छ। अनि त्यहाँनिर प्रभुले भन्नुहुन्छ 3 अध्यायको 5 देखि पछाडि गएर हेऱ्यौँ भने शरीरमा जन्मेको शरीर हो, पवित्र आत्मामा जन्मेको आत्मा हो। आत्माबाट जन्मेको चाहिँ बतास कहाँबाट आउँछ र कता जान्छ देख्दैनौँ। आत्माबाट जन्मेको प्रत्येक मानिस त्यस्तै हुन्छ भनेर पवित्र आत्माको कुरालाई बताससँग तुलना गरिएको छ। अनि प्रेरित 2 अध्यायको 2 र 3 पदमा पनि बतासको झोक्का जस्तै आवाजले त्यो पुरै कोठा भरिदिएको छ, पुरै घर भरिदिएको छ। पवित्र आत्माको आगमन यो प्रकारले त्यहाँ भएको पाउँछौँ भने पवित्र आत्माको आगमनलाई, पवित्र आत्मालाई बुझाउने, प्रतिनिधित्व गर्ने अर्को प्रतीकात्मक चिन्ह आगोको बारेमा पनि त्यहाँ उल्लेख गरेको छ। आगोको जिब्रा जस्तै गरी तिनीहरू माथि भाग भाग भएर बसे। आगोले आत्माको शक्तिशाली उपस्थितिलाई, उहाँको न्याय निसाब र शुद्ध्याइलाई जनाउँदछ। प्रस्थान 13 अध्यायको 21 पदमा हामीले हेऱ्यौँ भने कसरी मिश्र देशको दासत्वबाट मोसाद्वारा परमेश्वरले इस्राएलीहरूलाई निकालेर ल्याउनु भए पछाडि अब उनीहरूलाई परमेश्वरले दिनमा बादलको खाँबो र रातमा आगोको खाँबो भएर स्वयं परमेश्वरले डोर्याउनु भएको कुरा त्यहाँ देख्दछौँ। त्यो आगोको खाँबोले परमेश्वरको उपस्थितिलाई जनाउँदछ। त्यसै गरी हामीले पहिलो कोरिन्थी 3 अध्यायमा हेऱ्यौँ भने पहिलो कोरिन्थी 3 अध्यायको 11 देखि यसरी लेखिएको छ, किनकि जुन जग बसालिसकिएको छ, जो येशू ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रह्यो भने उसले इनाम पाउनेछ। हामीले त्यहाँनिर हेर्दाखेरि पनि आगोले चाहिँ जाँच्ने कुरा देखाउँदछ। त्यसै गरिकन
प्रस्थान 3 अध्यायको 1 देखि 17 सम्म हामीले हेर्दै गयौँ भने मोसा र जलिरहेको पोथ्रामा परमेश्वरले मोसालाई दिनुभएको बलावटको कुरा हामी त्यहाँ देख्न सक्दछौँ। होरे पर्वतसम्म जब मोसा गएको हुन्छ अनि त्यहाँनिर जलिरहेको पोथ्रामा परमेश्वरको दूतले बताएको कुरा त्यहाँनिर सुन्दछ। उसले त्यहाँ देख्दछ एउटा रुख पोथ्रा चाहिँ जलिरहेको छ तर त्यो नष्ट भएको छैन। अचम्म लाग्छ अनि उसले विचार गर्छ यो गजबको दृश्य चाहिँ म अझै नजिक गएर हेर्छु। अनि जब मोसा अझ नजिक जाँदछ अनि त्यो पोथ्राको बीचबाट परमेश्वरले मोसालाई भन्नुहुन्छ, मोसा त जहाँ आउँदैछस् यहाँ नआइज, किनभने यो चाहिँ पवित्र ठाउँ हो। तैँले आफ्नो जुत्ता फुकाल। त्यहाँनिर देखिएको त्यो आगोको बीचमा परमेश्वरको उपस्थिति हामीले देख्न सक्दछौँ। यो प्रकारले आगोले चाहिँ परमेश्वरको शक्तिशाली उपस्थितिलाई जनाउँदछ, जुन कुरा लुकाले लेखेको यो पत्र प्रेरितको 2 अध्यायको 2 र 3 पदमा बताउँदा पवित्र आत्माको आगमन त्यसरी भएको यहाँ उल्लेख गरिएको छ। अब पवित्र आत्माको आगमन बतासको झोक्का चाहिँ आवाजमा र आगोको जिब्रो जस्तो गरिकन यो बेलामा आएको हामी देख्दछौँ। अब हामीलाई लाग्ला हामीहरूकोमा पनि अब पवित्र आत्मा आउनु हो भने फेरि त्यसै गरी बतासको झोक्का चाहिँ आउनु पर्ने या आगोको जिब्रा जस्तै आउनु पर्ने, तर सधैँ त्यो हुँदैन। हामीले पवित्र आत्माको बारेमा हेऱ्यौँ भने विभिन्न प्रकारले विभिन्न रीतिले विभिन्न अवस्थामा विभिन्न उद्देश्यका साथमा आउनु भएको छ। तर यो चाहिँ इतिहासमा पहिलो पटक यति धेरै मानिसहरूको माझमा एकैपटक आउनु भएको घटना हो। अनि पवित्र आत्मा चाहिँ प्रभु येशूले अगाडि नै भन्नुभए अनुसार पिताको प्रतिज्ञा चाहिँ यो हो कि प्रत्येक परमेश्वरलाई प्रेम गर्ने प्रत्येक व्यक्तिमा पवित्र आत्मा आउनुहुन्छ। हामी आफूलाई जाँच्न सक्छौँ, म भित्र पवित्र आत्मा हुनुहुन्छ कि हुनुहुन्न। परमेश्वरको वचनले भन्छ जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छ यो पवित्र आत्माले उसको आत्मालाई दिएको गवाही हो। यदि हामीले प्रभु येशू ख्रीष्ट मेरो प्रभु हुनुहुन्छ, मेरो मुक्तिदाता हुनुहुन्छ भन्छौँ भने पवित्र आत्माले हामीलाई दिएको त्यो गवाही हो। पवित्र आत्मा हामीमा हुनुहुन्छ भन्ने कुरा यहाँबाट बुझ्न सक्दछौँ। तर पवित्र आत्मा एकचोटि पाएर मात्रै पुग्दैन। पवित्र आत्माको तिर्खा चाहिँ हामीलाई पानीको प्यास लागे जस्तै गरिकन बारम्बार लागिरहनु पर्छ। जति हामी पानी पिउँछौँ त्यो तृष्णा मेट्ने काम गर्दछ। त्यसै गरी पवित्र आत्माले पनि हामीहरूको तृष्णा मेट्ने काम गर्दछ। पवित्र आत्मालाई त्यसरी नै हामीले बारम्बार हामीहरूको जीवनमा बोलाइराख्नुपर्छ, हृदयमा हामीले उहाँलाई राख्नुपर्छ र पवित्र आत्माले भरिरहनुपर्छ। त पवित्र आत्माले भरिएपछि अब यो ठाउँमा के भयो? हामी प्रेरितको 2 अध्यायको 4 पदबाट हामीले हेऱ्यौँ भने अब पवित्र आत्माले उनीहरू जब भरिए अनि पवित्र आत्माले उच्चारण गर्न दिनु भए बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। हामी याद गरौँ त्यहाँनिर 12 जना चेलाहरू सहित 120 जना प्रभुका जवानहरू त्यहाँ छन्, सबै गालिलीहरू छन्। गालिलीहरू त्यहाँको एउटा सानो ठाउँ अनि त्यहाँको अशिक्षित साधारण जनसमूह हो गालिलीहरू। त उनीहरू अब अन्य भाषामा परमेश्वरको महिमा गरिरहेका छन्, ठुलो स्वरले उनीहरूले परमेश्वरको महिमा गरिरहेका छन्। अनि विचार गरौँ त्यो चाहिँ पेन्तिकोसको समय हो। त्यहाँनिर मानिसहरू परमेश्वरमा आफ्नो समर्पणता व्यक्त गर्नका लागि पेन्तिकोसको चाड मनाउनका लागि विभिन्न देशबाट विभिन्न भाषा बोल्ने यहुदी र यहुदी मत मान्नेहरू त्यहाँनिर थिए। अब उनीहरूले परमेश्वरको महिमा गरेको कुरा सुनेर यो के भयो? उनीहरू अचम्मित हुन्छन् अनि त्यहाँनिर जाँदछ। एक हिसाबले भनौँ जब हामी परमेश्वरको महिमा गर्दैछौँ आफ्नो कोठाबाट छिमेकीहरू अब हेर्न आउँदैछन् त्यहाँ। अनि छिमेकीहरू जब आउँछ उनीहरूले त आफ्नो भाषामा परमेश्वरको महिमा गरिराखेको पो सुन्छ। अब यो अन्य भाषा ज्यादै महत्त्वपूर्ण पनि छ, तर सँगसँगै हामीले याद गर्नुपर्ने कुरा चाहिँ पहिलो कोरिन्थी 14 अध्यायमा बताएको अन्य भाषा र यो अन्य भाषा चाहिँ फरक हो।
पहिलो कोरिन्थी 14 अध्यायमा चाहिँ पावलले कोरिन्थीहरूको मण्डलीलाई सुव्यवस्थित आराधना गर्नका लागि अगमबाणी बोल्ने र अन्य भाषा बोल्ने कुराहरूमा कसरी बोल्ने भन्ने कुराहरू त्यहाँ बताएको छ। जब कसैले अन्य भाषा बोल्छ त्यसको अर्थ खोलिदिने मानिसको लागि प्रार्थना गर्नुपर्छ, अनि कोही अर्थ खोलिदिने मानिस त्यहाँ छ भने उसले अन्य भाषा बोल्नुपर्छ, होइन भने ऊ सभामा चुप रहोस् भनेर बताएको छ। त्यो चाहिँ अरू मानिसहरूको लागि बोलिने अन्य भाषा हो। तर यहाँनिर बोलिएको अन्य भाषामा चाहिँ सुन्न आउने मानिसहरू संसारका विभिन्न ठाउँको मेसोपोटामियाका, फोन्टस्कोहरू, किलिकियाकाहरू, अरब देशकोहरू, धेरै ठाउँका मानिसहरू छन्। उनीहरूले आफ्नो आफ्नो भाषामा बुझ्दैछन्, अर्थ खोलिदिने मानिस त्यहाँनिर छैन। त यो अन्य भाषा फरक प्रकारको अन्य भाषा हामी यहाँ पाउँछौँ। अनि धेरैजनाको विचारमा चाहिँ यो संसारमा नै बोलिने भाषा हो, संसारमा नै बोलिने भाषा हो। तर हामी यो अनुमान लगाउन सक्छौँ एकैजना व्यक्तिले सबैजनाको भाषा बोलिराखेको छैन, तर सुन्नेले चाहिँ आफ्नै आफ्नै मातृभाषामा बुझिराखेको छ। यो बडो अचम्मको घटना हामी यहाँ देख्दछौँ, पेन्तिकोसको समयमा भएको घटना। अब एकचोटि यो घटनालाई हामी उत्पत्ति 11 अध्यायमा गएर दाँजौँ। उत्पत्ति 11 अध्यायमा हामीले बाबेलको धरहरा भनेर शीर्षकमा एउटा घटना पाउँछौँ। त्यहाँ एक ठाउँमा मानिसको सन्तान त्यो एक ठाउँमा आउँछन्, एकसाथ उनीहरू भेला हुन्छन्, अनि उनीहरूले चाहिँ अब इँटा र अलकत्रले एउटा धरहरा बनाउने, अग्लो धरहरा बनाउने महत्त्व गर्दछन्। उनीहरूले भन्छ हामी छरपष्ट नहौँ, हामी एक हौँ, अनि यहाँ बसेर हामी एउटा धरहरा बनाऊँ, स्वर्गसम्म पुग्ने धरहरा बनाऊँ, अनि त्यहाँ आफ्नो आफ्नो नाउँ राखौँ। सबैजना एउटै भाषा बोल्थे, सबैजना एकै मनका भए, एकजुट भए। यो महत्त्वपूर्ण कुरा हो, एकता। अनि उनीहरूले निर्माण गर्ने काम पनि गर्दै जान्छ। अनि परमेश्वरले मानिसको सन्तानले के गर्दैछन् हेरौँ न एकचोटि भनेर जब परमेश्वरले हेर्न आउनुहुन्छ, अनि यो देखेर परमेश्वरले एकचोटि विचार गर्नुहोस् त, परमेश्वरले मानिसलाई दिन चाहनुभएको आशिष चाहिँ केमा थियो भन्दाखेरि तिम्रो फल्दै फुल्दै वृद्धि हुँदै यो संसारमा भरिँदै जाओ। तर उनीहरू त अब एक ठाउँमा बसिरहेका छन्। परमेश्वर कहाँ जानका लागि अर्को कुरा, हामीलाई परमेश्वरको उपस्थितिमा रहनु महत्त्वपूर्ण कुरा हो। तर उनीहरूले बाबेलको धरहराको सहारा लिएर स्वर्ग जाने विचार गर्दैछन्। स्वर्ग जाने बाटो त येशू प्रभु मात्रै हुनुहुन्छ, उहाँ बाहेक अरू कोही पनि छैन। अनि परमेश्वरले त्यो ठाउँमा अब भाषा खलबल पारिदिनु भयो। अब त्यहाँ मानिसहरूले त्यही बोलेको भाषा अब चाहिँ बुझेनन्। अहिले चाहिँ यहाँ बोलेको भाषा विभिन्न जात जातिका मानिसहरूले आफ्नो आफ्नो मातृभाषामा बुझ्दै थिए। अघि चाहिँ त्यही एउटै भाषा बोल्ने त्यो एउटै जातिले अब बुझेनन्, खलबल पारिदियो। अनि त्यो बाबेलको धरहरा बनिने काम त्यहाँनिर रोकियो। मानिसहरू फैलिएर गए, मानिसहरू फैलिएर विभिन्न ठाउँमा गए। वास्तवमा परमेश्वरले दिन चाहनुभएको आशिष चाहिँ त्यसरी फैलिएर जाने कुरामा नै थियो। तर यसको मतलब परमेश्वरले विभिन्न प्रकारका भाषा भाषीका मानिसहरूलाई, विभिन्न संस्कृतिका मानिसहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्न भन्ने कुरा चाहिँ होइन। किन भन्दा परमेश्वरले यो विभिन्न प्रकारको अनेकता भनौँ, अनेकतामा त्यो एकता ल्याउन चाहनुहुन्थ्यो परमेश्वरले। त्यसकारण हामीले हेर्न सक्छौँ अघि बाबेलकोमा चाहिँ एउटै जातका, एउटै भाषा बोल्ने, एकै थरीका मानिसहरू अब उनीहरू तितर बितर भए। अब यहाँ चाहिँ विभिन्न ठाउँमा फैलिएर बसेका मानिसहरू यही ठाउँमा आउँदछ। अब त्यो एउटा बोलेको भाषा सबै मानिसहरूले बुझ्दछ। अनि परमेश्वरले अनेकतामा एकताको सुन्दर उदाहरण यहाँनिर दिनुभएको छ। अब हामीले हेर्न सक्छौँ पवित्र आत्माको आगमन भएपछि, पवित्र आत्माले भरिएपछि गर्नुपर्ने चाहिँ के त? गर्नुपर्ने चाहिँ के? प्रेरित 1:8 हामीले हेऱ्यौँ भने पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको पल्लो छेउसम्म मेरा साक्षी हुनेछौ। एकचोटि त्यसमा हामीले आफूलाई आफ्नो नाम राखेर हेरौँ त। पवित्र आत्मा ममा आउनु भएपछि मैले के गर्नुपर्ने? पृथ्वीको पल्लो छेउसम्म साक्षी हुनुपर्ने। त्यहाँ बतासको झोक्का जस्तो गरिकन आयो, आगोको जिब्रा भाग भाग गरिकन बसे। योभन्दा महत्त्वपूर्ण कुरा
कुन चाहिँ महत्त्व हो भनेर छुटाउने कुरा त आउँदैन, तर यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा त के रहेछ भने पवित्र आत्मा आउनुपर्ने कारण चाहिँ हामी साक्षी बन्न पर्ने। अब यो प्रेरितहरूले पवित्र आत्मा पाए, अन्य भाषाहरूमा पनि बोले। अन्य भाषामा बोल्दै गर्दाखेरि नै त्यहाँ केही यस्ता मानिसहरू पनि थिए जसले भन्न लागे, ए यो त्यही गालिलीहरू होइन र, अशिक्षितहरू कहिले सिके हाम्रो भाषा। अब सिक्नु त सिक्नु भ्याएन होला, त्यस कारण यो मध्यले माथिएको। त्यस पछाडि हामी 14 पद पछाडि देख्न सक्छौँ, अब पत्रुस पवित्र आत्माले भरिएर पवित्र आत्माको शक्तिमा, बाबेलको टावरको शक्तिमा होइन, पवित्र आत्माको पावरमा अब पत्रुसले खडा भइकन त्यहाँ भन्दछ 14 पदमा, म 15बाट पढ्छु, किनभने तपाईँहरूले ठान्नु भए चाहिँ यिनीहरू मातेका छैनन्, किनकि अहिले बिहानको 9 मात्र बजेको छ। यो बिहानको समय छ। बिहानको समयमा यहुदीहरूले दाखमध्यले मातिनु चाहिँ ठुलो अपराध मानिन्थ्यो र उनीहरूलाई दण्ड दिइन्थ्यो। यदि 9 मात्रै बजेको छ, दाखमध्यले मातेको भनेर भन्नुहुन्छ भने त अब सजाय दिनलाई लानुपर्ने हो। त्यसैले यो चाहिँ दाखमध्यले मातेको होइन, पवित्र आत्माले भरिएको हो भनेर पत्रुसले अब योएल अगमवक्ताले भनेको कुरालाई उद्धृत गर्दै त्यहाँनिर बताउँछ, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खन्याइदिनेछु र तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमवाणी बोल्नेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्। यो प्रकारले पवित्र आत्माको आगमन पेन्तिकोसमा भएको र यसको साक्षी यरुसलेममा, अब पत्रुस स्वयं यरुसलेममा नै साक्षी हुन सुरु गरेको कुरा त्यहाँ देख्छौँ। 1 अध्यायको 8मा बताएको थियो, पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र यरुसलेममा पछाडिको कुरोहरू बाँकी छ, साक्षी हुनेछौ। अब यरुसलेम पछाडि पनि अरू कतिवटा ठाउँहरूमा, यहुदियामा पछि फिलिप साक्षी भएको पाउँछौँ, सामरियामा फिलिप साक्षी भएको पाउँछौँ, त्यसपछि इथियोपियाको कन्दाकीका बडा हाकिमको उसलाई प्रचार गरेको कुरा हामी पाउँछौँ भने पावल पृथ्वीको पल्लो छेउसम्म साक्षी भएको कुरा हामी पाउँछौँ। यो साक्षी हुनको लागि दिएको पवित्र आत्मा प्रेरितहरूको लागि, त्यो बेलाको प्रेरितहरूको लागि मात्र होइन, यो हामीहरूको लागि पनि हो र हामीहरू यही पवित्र आत्माको शक्तिको जोसले अब साक्षी हुने काममा अघि बढ्नुपर्छ। अब लाग्छ कि पवित्र आत्मा त होइन, त्यो बेलामा आउनुभयो, 120 जनामा भरियो, सकिहाल्यो नि, अब अहिले त छैन होला भन्ने पनि कतिचोटि लाग्न सक्दछ। तर हामीले पवित्र आत्माको बारेमा हेऱ्यौँ भने सुरुमा नै, सृष्टिको सुरुमा नै पवित्र आत्मा हुनुहुन्थ्यो। उत्पत्ति 1:2मा हेऱ्यौँ भने पानीमाथि परमेश्वरको आत्मा परिभ्रमण गर्दै रहनुहुन्थ्यो लेखिएको छ। पवित्र आत्मा त्यसै बेलामा हुनुहुन्थ्यो। अरू बिचमा एलियाकोमा एलिसाको जीवनमा भएको धेरै कुराहरू पाउँछौँ, तर पछाडि गएर हेऱ्यौँ भने येशू प्रभुको जन्मको बारेमा विचार गरौँ। लुका रचित सुसमाचार 1 अध्यायको 35मा हामीले हेऱ्यौँ भने मरियमको अगाडि स्वर्गदूत खडा भएर भन्दछ, जब पवित्र आत्मा तिमी माथि आउनुहुनेछ अनि तिमीले गर्भधारण गर्नेछौ र पुत्र जन्माउनेछौ, उनको नाउँ येशू राखिनेछ। प्रभु येशूको जन्ममा पवित्र आत्माको भूमिका हामी त्यहाँ देख्दछौँ। त्यति मात्रै होइन, प्रभु येशू ख्रीष्ट जब लगभग 30 वर्षको उमेरमा पानीको बप्तिस्मा लिनको लागि यर्दन नदीमा जानुभयो, पानीको बप्तिस्मा लिनुभयो, आकाश स्वर्ग उघ्रियो, ढुकुरको रूपमा पवित्र आत्मा ओर्ली आउनुभयो अनि पिताले भन्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन्। यो देख्ने र सुन्ने पत्रुसले लेखेको पहिलो पत्रमा त्यहाँनिर पनि उसले यो देख्ने म हुँ, यो सुन्ने म हुँ भनेर उसले पछाडि पनि गवाही दिएको हामी पाउँदछौँ। यसरी पवित्र आत्मा प्रभु येशूको समयमा, त्यसै गरी प्रेरितहरूसँग भएको, स्तिफनससँग पनि भएको हामी देख्दछौँ र पहिलो शहीदको रूपमा हेर्दछौँ स्तिफनस। फिलिपसँग पनि पवित्र आत्मा भएको, जसरी कन्दकीको इथियोपियाको बडा महारानी कन्दकीको उच्च पदाधिकारीलाई सुसमाचार सुनाउनका लागि पवित्र आत्माले फिलिपलाई भन्नुहुन्छ, जाऊ त्यो रथको पछि लाग। अनि रथको पछि लाग्दै त्यो व्यक्ति कहाँ जाँदछ, उसले यशायाको पुस्तक पल्टाएर पढ्दै गरेको हुन्छ। पवित्र आत्माको अगुवाईमा अब फिलिपले त्यो कुरा बताउँदछ अनि त्यो व्यक्ति अब पानीको बप्तिस्मा लिन तयार हुन्छ। फेरि त्यस पछाडि पवित्र आत्माले फिलिपलाई अर्कै ठाउँमा लानुहुन्छ। पछि गएर अब हामी फिलिपलाई कलसीको मण्डलीमा भेट्दछौँ।
अनि यूहन्ना 14:16 हेऱ्यौँ भनेदेखि यूहन्ना 14:16 हेऱ्यौँ भनेदेखि त्यहाँ बताएको छ येशू प्रभुलाई प्रेम गर्नेहरूसँग उहाँ सदा सर्वदा रहनुहुन्छ। अब हामी विचार गरौँ, यदि हामी येशू प्रभुलाई साँच्चै प्रेम गर्दछौँ भने हामीमा पवित्र आत्मा बस्नुहुन्छ। कहिलेसम्मलाई? सदा सर्वदा। त्यसो भए पवित्र आत्माले चाहिँ हामीलाई के गर्नुहुन्छ, केमा सहायता गर्नुहुन्छ? अघि भर्खर पढेको खण्ड यूहन्ना 16:8-11 हेऱ्यौँ भने पवित्र आत्माले संसारलाई दोषी ठहराउनुहुन्छ किनभने त्यसले विश्वास गरेन। गलाती 5:22-23 हेऱ्यौँ भने दोस्रो कुरा पवित्र आत्माले हामीलाई आत्माको फलले भरिपूर्ण पार्नुहुन्छ। प्रभु येशू ख्रीष्ट स्वर्गमा उचाली लगिनुभयो र उहाँ फेरि आउने प्रतिज्ञा गर्नुभएको छ। त्यतिन्जेल जिउनका लागि उहाँले हामीलाई पवित्र आत्मा चाहिँ बैनाको स्वरूपमा, उत्तराधिकारको बैनाको स्वरूपमा दिनुभएको छ। अनि यो पवित्र आत्माले हामीलाई यहाँ जिउनका लागि आत्माको फलले भरिपूर्ण पार्नुहुन्छ। गलाती 5:22-23 हेऱ्यो भने त्यो 9वटा फल हामी त्यहाँ देख्न सक्छौँ। त्यसै गरिकन पहिलो कोरिन्थी 12:7-11 हेऱ्यो भने विभिन्न प्रकारका आत्मिक वरदानहरू दिनुहुन्छ अरूहरूको हितको लागि, आफ्नो घमण्डपनको लागि होइन, मण्डलीको निर्माणको लागि, मण्डलीलाई सुदृढ गराउनका लागि। सिकाउने काम, अगमबाणी बोल्ने काम, अन्य भाषाको कुरा, सेवा गर्ने काम, यो वरदानहरू, रोगीहरूलाई निको पार्ने वरदान, यो वरदानहरू पवित्र आत्माले दिनुहुन्छ। चौथो कुरालाई हामीले हेऱ्यौँ भने पवित्र आत्माले जाँच्ने, शुद्ध पार्ने र खार्ने काम गर्नुहुन्छ। पहिलो कोरिन्थी 3 हामीले हेर्दा प्रत्येकको काम आगोद्वारा जाँचिने छ र त्यसपछि जुन चाहिँ बाँकी रहँदछ त्यसले इनाम पाउँदछ। पाँचौँमा हामीले पवित्र आत्माले के गर्नुहुन्छ, पाँचौँमा हामीले हेर्न सक्छौँ रोमी 8:26 र 27 एकचोटि पढौँ। रोमी 8:26 र 27। रोमी 8:26 र 27 लेखेको छ, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थ गर्नुहुन्छ। त्यसमा पवित्र आत्माको अर्को काम हामीले देख्न सक्छौँ, मध्यस्थ गर्नुहुन्छ। छैठौँमा पवित्र आत्माले सिकाउनुहुन्छ। यूहन्ना 14:26 अघि हामीले हेऱ्यौँ, पवित्र आत्माले चाहिँ तिमीहरूलाई सिकाउनुहुन्छ अनि पछि हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुन्छ। पछि हुन आउने कुराहरू घोषणा गरिदिनुहुन्छ। यूहन्ना 16 हेऱ्यो भने र सत्यतामा डोर्याउनुहुन्छ। यो विभिन्न कामहरू पवित्र आत्माले हाम्रो जीवनमा गर्नुहुन्छ। पवित्र आत्माले शक्ति दिनुहुन्छ भन्ने कुरा हामी प्रेरित 1:8 अघि भर्खरै पढ्यौँ। पवित्र आत्माले शक्ति दिनुहुन्छ अनि हामी साक्षी बन्न सक्छौँ। त्यसो भए के गर्ने त? हामी विचार गरौँ। पवित्र आत्मा आउनुभन्दा अगाडि प्रभु येशू ख्रीष्टले भन्नुभयो तिमीहरू कतै नजाऊ, यही यरुसलेममा बस। अब पवित्र आत्माको शक्ति पाएपछि साक्षी बन्ने कामको लागि तिमीहरूले गर्नुपर्ने के भन्दाखेरि मत्ती 28 अध्यायको अन्तिम खण्डमा, मत्ती 28:18 यो अन्तिम खण्ड म पढ्छु, 18 पछाडि। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा हुनेछु। उहाँले हामीलाई पवित्र आत्मा पाएपछि गर्नुपर्ने काम यो बताउनु। पवित्र आत्मा पाउनभन्दा अगाडिको समयमा पर्ख, कतै नजाओ भन्नुभयो। पवित्र आत्माको शक्ति पाएपछि अब तिमीहरू जाओ र साक्षी हो। हेर युगको अन्त्यसम्म म तिमीहरूसँगै छु। प्रभु येशूले पनि प्रतिज्ञा गर्नुहुन्छ, युगको अन्त्यसम्म म सधैँ तिमीहरूसँगै छु। पवित्र आत्माले पनि भन्नुहुन्छ, पवित्र आत्मा सदा सर्वदा हामीमा रहनु हुनेछ। त्यही पेन्तेकोस्टको आत्मा हामीहरूसँग हुनुहुन्छ जो सृष्टिको सुरुमा थियो, पानीमा परिभ्रमण गर्दै रहनुहुने। पुरानो समयमा विशेष व्यक्तिहरूमा विशेष समयमा विशेष कामको लागि आउनुहुन्थ्यो अनि ख्रीष्टको समयमा पनि
उनै पवित्र आत्मा हुनुहुन्थ्यो। उनै पवित्र आत्माले प्रेरितहरूको जीवनमा यस्तो प्रकारले काम गर्नुभयो कि संसार नै उलट पुलट पार्नुभयो। अनि आज उनै पवित्र आत्मा येशू प्रभुलाई विश्वास गर्ने, उहाँलाई प्रेम गर्नेहरूको हृदयमा वास गर्नुहुन्छ। अब हामी विचार गरौँ के हामी उनै पवित्र आत्माको शक्ति पाएर उहाँको साक्षी कि साँच्चै हामी बनिरहेका छौँ? हामी विचार गरौँ आफूलाई। हामी त पवित्र आत्माको शक्ति साँच्चै पाएको हो भने त हामी साक्षी हुनुपर्ने। के हामी साक्षी बनिरहेका छौँ? हाम्रो प्रत्येक कदम कदममा उहाँ हामीलाई डोर्याउन तयार हुनुहुन्छ। तर के हामी उहाँको नियन्त्रण र अगुवाईमा पाइला चाल्न तयार छौँ के? उहाँ हामीहरूको हृदयमा सधैँभरिलाई वास गर्न चाहनुहुन्छ। तर के हामीले हाम्रो हृदयमा उहाँलाई साँच्चै काम गर्नलाई दिइरहेका छौँ कि? हामी विचार गरौँ। परमेश्वरले आशिष दिनुभएको होस्। अनि म बाँकी समय आदरणीय पास्टर अशोक मुखियाज्यूलाई दिन चाहन्छु।